जय नेपाल साथीहरु, यहाँ हामी हेर्ने छौं कि अहिले नापी कार्यालयबाट चाहिँ जुन हामी ब्लूप्रिन्ट नक्सा फिल्मबुक उतार प्लट रजिस्टर उतार जुन चाहिँ हामी सेवा लिन्छौं त्यो अहिले अनलाइन भएको छ हैन। यो विभिन्न नापी कार्यालयहरु जिल्ला जिल्लामा जुन छन् त्यसमध्ये लगभग 52 वटा हाम्रो नापी कार्यालयहरु अनलाइन सेवामा गइसकेका छ हैन। त त्यो यो भएपछि हामी तपाईले आफ्नो घर जग्गाको नक्सा अनि चाहिँ फिल्मबुक उतारहरु घरमै बसेर कार्यालयमा नगई यही आफ्नो सिम्पल एन्ड्रोइड मोबाइल छ भने मोबाइलबाटै त्यसको चाहिँ राजस्वको पैसा तिरेर मोबाइलबाटै चाहिँ हामीले डाउनलोड गर्न मिल्छ र त्यो चाहिँ मोबाइलमै तपाईको एक हप्ता सम्म चाहिँ डाउनलोड गर्ने त्यसको चाहिँ लिमिट दिएको छ हैन र साइजमै नक्सा आउँछ। त अब यसमा तपाईले सिम्पल हिसाबमा कसरी यो चाहिँ सेवा लिने अनलाइनबाट कसरी तपाईले आफ्नो मोबाइलबाट आफ्नो घर जग्गाको नक्सा निकाल्ने अब यो भएपछि तपाईको जग्गा मानौ घर जग्गा काठमाडौँमा या चितवनमा या अरु ठाउँमा छ भने तपाईले कसरी अब मानौ तपाई दुर्गम ठाउँमा अहिले हुनुहुन्छ चाहे घरमै हुनुहुन्छ घरबाटै अब नापी कार्यालयमा नभई तपाईले घरबाटै नक्सा लिने इच्छा छ भने कसरी सजिलोसँग तपाईले यसको फर्महरु भर्ने र यो पैसा तिर्ने राजस्व तिर्ने काम पनि मोबाइलबाटै हुन्छ यी सेवाबाट चाहिँ अचेल हुने भएको छ। यो भएपछि अहिले यो विभिन्न नापी कार्यालयहरु अनलाइनमा गइसकेका छ पहाडको दुर्गम ठाउँहरु भयो अनि त्यसपछि काठमाडौँ लगायत तराईको धेरै नापी कार्यालयहरु तपाईको यसमा चाहिँ आइ सकेका छ हैन। त अब यसमा तपाईको यो भन्दा अगाडिको एउटा भिडियो छ त त्यसमा चाहिँ मैले कुन-कुन नापी कार्यालयहरु यो अनलाइन सेवामा गएको छ सबै लेख दिएको छु। काठमाडौँको त सबै छ चितवन जिल्लाको छ त्यसपछि अन्य अब तपाईको पोखरा कास्कीको भयो त्यस्तै यो चाहिँ रसुवाको भयो अनि दुर्गम अरु ठाउँहरुको पनि यो नामको लिस्टै छ यो भन्दा अगाडिको भिडियोमा। अब त्यसमा तपाईको चाहिँ अब तराईको चाहिँ लगभग अहिले सुरुवाती फेजमा छ धेरै तैपनि तराईको पनि धेरै लगभग यसमा आइसकेका छन् यो सुनसरी भयो अनि त्यसपछि चाहिँ बेलबारी यस्ता झापा यिनीहरु चाहिँ को गरिसकेका छ। त अब यो कसरी हामी तपाईले आफ्नो घर जग्गाको नक्सा अनि फिल्मबुक उतारहरु निकाल्ने त्यो म यहाँ सरसर्ती तपाईको मोबाइलमा यो कसरी निकाल्ने त्यो हेरौ। तपाईले सबभन्दा पहिला अब गुगल क्रोम जे ब्राउजर छ त्यो ब्राउजरमा गएर के गर्नु पर्यो त मेरो किता टाइप गर्नुहुन्छ M E R O K I T A मेरो किता तपाईले टाइप गरेर सर्च हान्नुहुन्छ त्यसपछि यस्तो तपाईलाई यहाँ माथि देखाउँछ हैन यो हेर्नु यहाँ यस्तो चाहिँ मेरो किता देखाउँछ त यो मेरो कितामा तपाईले यहाँ क्लिक गर्नुहुन्छ। अब मेरो कितामा क्लिक गरेपछि यहाँ यसरी यस्तो यो ब्राउजर देखाउँछ त यसमा यो तपाईले अब यसमा यहाँबाट सेवा लिनको लागि निवेदन छ यहाँबाट गए पनि भयो नागरिकता अनि चाहिँ जग्गाधनी प्रमाण पूजा त्यस्तै यहाँ चाहिँ तपाईले यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ सेवा लिनको लागि निवेदन निवेदनको अवस्था कारोबारको अवस्था यहाँबाट पनि जान मिल्छ यो जसरी तपाईले सजिलो हुन्छ त्यसरी गर्दा हुन्छ। अब तपाईले यसरी जानुभयो जग्गाधनीको नागरिकता यहाँ यसमा चाहिँ तपाईले सेवा लिदाखेरि 1 एमबी भन्दा सानो साइजको तपाईको नागरिकताको फोटो खिचेको हुनु पर्यो चाहे स्क्यान अनि नागरिकता अनि लाभ पूर्जाको फोटोकपी चाहिन्छ यो दुवै चाहिन्छ उलिनलाई नक्साको ब्लूप्रिन्ट लिनलाई। अब यहाँ तपाईले टाइप गर्नेबित्तिकै यहाँ यसरी खुल्छ यो त यहाँ जस्तो मैले अघि सेवा लिनको लागि निवेदनमा यहाँ टाइप गरे क्लिक गर्नेबित्तिकै यसरी खुल्छ हैन। अब यसमा तपाईले के गर्नुपर्छ त पहिला अब तपाईले कुन कार्यालयबाट सेवा लिने हो तपाईको पूजा पाएको कुन कार्यालय अन्तर्गत पर्छ त्यो चाहिँ यहाँ पहिला सिलेक्ट गर्नुपर्यो। अब जस्तो काठमाडौँमा पनि धेरै कार्यालयहरू छ हैन यहाँ के छ त यहाँबाट टाइप गर्ने अब जस्तो भरतपुरको एउटा देवौलीको नक्सा निकाल्नु छ भने जुन चाहिँ चितवन नापी कार्यालय चितवन अन्तर्गत पर्छ त यहाँ चाहिँ तपाईले जुन यहाँ सिलेक्ट गर्नुहुन्छ यसरी त्यही आइहाल्छ। त यहाँ नापी कार्यालय चितवन भयो स्थानीय निकाय भनेको
अहिलेको स्थानीय निकाय कुन अन्तर्गत पर्छ हैन त्यो तपाईले सिलेक्ट गर्नुपर्छ यहाँ देखाउँछ तपाईले यो नापीकारले सेट गर्नेबित्तिकै कुन स्थानीय निकाय छ त्यहाँ यसमा देखाउँछ अब जस्तो यहाँ देवौली भनेको कालिका नगरपालिका हेरौ मानौ यो तपाईको अल्टर भयो भने यहाँ तल तपाईको पूर्जामा भएको चीजहरु देखाउँदैन त त्यो चेक गर्नु मिल्छ अब सेवाको प्रकार यहाँ हेर्नु नक्सा प्रिन्ट फिल्मबुक उतार प्लट रजिस्टर उतार यहाँ देखाउँछ यहाँ यसरी यहाँ हेर्नु यसमा क्लिक गर्नेबित्तिकै यहाँ देखाउँछ अप्सन छ अब नक्सा प्रिन्ट तपाईले चाहियो भने यहाँ क्लिक गर्दिने यहाँ नक्सा प्रिन्ट भयो हैन अब जगाधनीको नाम थर जगाधनी जुन जगाधनीले नक्सा निकाल्ने हो लालपुरजामा जे नाम छ त्यो इंग्लिशमा टाइप गर्दिदा हुन्छ जस्तो मैले यहाँ म तपाईलाई यसको यो पुर्जा पनि देखाउँछु यहाँ तपाईले आफ्नो नामहरु टाइप गर्दिदा हुन्छ अनि त्यसपछि यहाँ मोबाइल नम्बरमा अब तपाईले आफ्नो मोबाइल नम्बर यहाँ हाल्नु 98 भयो अब यसपछि तपाईले के गर्नु पर्यो त यहाँ नागरिक लाल पुर्जाको फोटोकपी स्क्यान वाला राख्नु पर्यो नागरिकताको फोटोकपी यहाँ राख्नु पर्छ हैन यो हामीले के ख्याल गर्ने त 1 एमबी भन्दा के हुनु पर्यो त सानो हुनु पर्यो त मानौ तपाईको फोटो खिच्नु 1 एमबी भन्दा ठूलो हुन्छ त अनलाइन बाट हामीले त्यसलाई साइज सानो गर्न मिल्छ त त्यसमा त्यसैमा अनलाइन साइज रिसाइजर अब यहाँ हेर्नु यसबाट हामीले यो यो भयो हैन त्यसपछि नागरिकताको स्क्यान भन्छ हैन नागरिकताको स्क्यान पनि यहाँबाट के गर्ने त चुज गर्ने यहाँ छ नागरिकताको स्क्यान त अब नागरिकताको भयो यो चाहिँ के भएछ त यो 1 एमबी भन्दा ठूलो छ यो त यसलाई सानो वाला यो राख्नु पर्छ हैन यो जुन छ अघिको यले यो फाइल अलिकति ठूलो भयो भन्यो हैन यसलाई यसबाट चाहिँ अब यो भयो त अब यो भयो हैन त्यसपछि अब यहाँ नागरिकता नम्बर तपाईले यो हाल्नु पर्छ यहाँ के हाल्ने हो म त्यहाँ देखाउँछु यो नागरिकता नम्बर भयो हैन जारी मिति र चाहिँ कुन जिल्लाबाट चाहिँ यो चाहिँ भएको हो यहाँ यो तीनटा राख्नु पर्छ हैन अनि यहाँ जग्गाधनीको प्रमाण पुर्जाबाट यहाँ के गर्नु पर्यो त यहाँ यो सबै यहाँ हेरौ देवौली त्यहाँ अघि यहाँ छ देवौली देखाउनु पर्छ वडा नम्बर यो नक्सा नम्बर यो सब हालेर यहाँ राख्नु पर्छ म यहाँ देखाउँछु उसमा यो तपाईको पुर्जा लाल पुर्जा पहिला हेरौ हामी हैन पहिला यहाँ हेरौ नागरिकता मध्ये चाहिँ हामीले त्यहाँ के राख्नु पर्छ हैन जस्तो यो हाम्रो नागरिकता मध्ये यहाँ चाहिँ नागरिकता नम्बर यो जुन लेखेको छ यो हामीले त्यहाँ सिलेक्ट गर्नु पर्छ हैन त्यसपछि चाहिँ जारी मिति यो हाम्रो यहाँ छ यो जारी मिति 2053-04-03 यो भयो अनि नाम यो इंग्लिशमा टाइप गर्दिदा हुन्छ तपाईको यहाँ जे नाम हुन्छ त्यो टाइप गर्दिदा हुन्छ हैन त्यसपछि पुर्जा मध्ये यो पुर्जा भयो हाम्रो हैन
यो पूर्जा मध्ये हामीलाई के चाहिन्छ त्यहाँ त यो अघि त्यहाँ गाविस सेलेक्ट गर्नलाई भनिराथे त्यो यो गाविस हो हैन त यो जे गाविस यहाँ लेखेछ त्यो सेलेक्ट गर्ने त्यसपछि वडा नम्बर अब 1 2 3 4 हाम्रो बुझाइमा हुन्छ तर नक्सामा के हुन्छ त 1 क 2 क 9 क 9 ग यस्तो हुन्छ अनि यहाँ के छ त किता नम्बर 2078 2082 यो पनि हामीले के गर्न पर्छ त्यहाँ राख्नु पर्छ तो अब हामी त्यसमा जान्छौ यहाँ छ हाम्रो हैन तो हाम्रो यसमा नागरिकता नम्बर छ 9000 हैन तो 9000 हाल्दियौ 9000 भयो हैन अनि त्यसपछि 9000 1688 1689 1689 भयो हैन यो भयो त्यसपछि अब जारी मिति छ हैन जारी मिति यहाँ सेलेक्ट गर्न लाई भन्छ त अब जारी मिति हैन जस्तो अब मानौ तपाईलाई कति छ यो अब यहाँ जारी मिति छ 2053-04-03 त अब यहाँ इयर मा जाऊ त कति छ त 2053 2053 भयो हैन अनि त्यसपछि 04 स्लैश 04 स्लैश 03 अब यसले एक्सेप्ट गरे भने ठीक छ भएन भने यसैबाट तपाईले गर्दा पनि हुन्छ अनि यो चाहिँ हाम्रो जिल्ला कुन जिल्लाबाट चाहिँ तपाईले पाउनु भएछ नागरिकता त्यो यहाँबाट सेलेक्ट गर्नुपर्छ हैन यहाँ 12 जिल्ला भयो हैन त्यसपछि अब साविक गाविस अघि मैले जुन भने अब यहाँ लाल पूर्जामा भएको त देवौली छ त्यो पूर्जाबाट हेर्ने अनि यहाँ देवौली लेख्ने त्यसपछि चाहिँ के छ त वडा नम्बर हाम्रो कति छ त 2 क छ हैन त यहाँ यहाँ 2 क लेख्नु पर्छ 2 क यहाँ आउनु पर्थ्यो टाइप गरेर वडा नम्बर 2 तपाईले लेख दिदा पनि भयो अनि यहाँ नक्सा नम्बरमा 2 क 2 ख आउँछ हो 2 क यहाँ हेर्नु 2 भयो 2 क भयो त 2 क भयो हैन अनि त्यसपछि पार्सल नम्बर कति छ त त्यहाँ किता नम्बर भनेको हुन्छ त हाम्रो चाहिँ पार्सल नम्बर 2082-2078 छ त पार्सल नम्बर यहाँ राख्ने 2078 अनि यहाँ प्लस को साइन छ त प्लस कति भयो त 2082 2082 यो दुईटा भयो हैन अब यहाँ पेस गर्नु होस् पेस गर्दिने यहाँ यहाँ यो जे जे मिलेको हुँदैन त्यो यसले मिलाउनलाई भन्छ त अब यहाँ हेरौ हाम्रो कति छ त 2053-04-03 छ हैन त अब यसलाई के गर्ने त हाम्रो चैत भयो 2078 त यसलाई हामीले मिलाउनु पर्छ अब यहाँ हेरौ यो मिति सेलेक्ट गर्दाखेरि हाम्रो अब कति गते छ हैन त्यो पहिला यहाँ सेट गर्न पर्छ 2053-04-03 छ हैन त भनेपछि 3 गते यहाँ हामी 3 गते क्लिक गर्ने बित्तिकै यहाँ आउँछ महिना कति हो त
त्यो हामी यहाँ 04 हो भने 04 यहाँ सेट गरौ अनि त्यसपछि यो साल कति हो त 2053 हो हैन त अब तपाईको आफ्नो जे साल छ त्यो तपाईले यहाँ टाइप गर्नु होला 2053 यो हामीले सेट गर्ने हैन यो भयो अब यो भयो हैन त यसरी तपाईले अब यहाँ के आयो त अप्सनमा के आयो यहाँ सबै माथिको सबै भयो अब हामीले के गर्ने यहाँ पेस गर्नुहोस् छ हैन पेस गर्नुहोस् मा के भयो त पेस गरियो अब यसपछि यहाँ चाहिँ के आउँछ त एउटा ओटीपी आउँछ मोबाइल नम्बर मा के हुन्छ एउटा ओटीपी यसो अवस्थामा यहाँ चाहिँ हेरौ यो अब के भयो त यहाँ निवेदन को लागि चाहिँ थियो अघि यसमा क्लिक गरेको अब यहाँ क्लिक गर्नुस् ओटीपी वन टाइम पासवर्ड एउटा आउँछ हैन मोबाइल नम्बर र ओटीपी यहाँ मोबाइल नम्बर हालेपछि यहाँ ओटीपी कति छ थाहा हुन्छ हैन यहाँ कति छ त 98455 11457 अनि अब कोड यहाँ तपाईले के गर्नु पर्छ यसमा कोड हाल्नु पर्छ हैन अब यो मोबाइल मा जुन यो ओटीपी भनिराख्या छ त्यो मोबाइल नम्बर मा ओटीपी आउँछ त्यही मोबाइल बाट चाहिँ मैले यहाँ यो शूटिंग गरिराख्या हो हैन म अब यहाँ चाहिँ तपाईको पासवर्ड यहाँ दिन्छ यो पासवर्ड यहाँ राख्ने बित्तिकै यहाँ के गर्छ त यो हामीलाई यहाँ चाहिँ खोजी गर्नलाई यहाँ अप्सन दिन्छ अनि त्यहाँ ओटीपी आइहाल्छ यो राखेपछि एउटा चाहिँ यहाँ के हुन्छ त अटोमेटिक भाउचर एउटा खुल्छ हैन त्यसमा हामीले के गर्छौं त पैसा तिर्न मिल्छ त अब म त्यहाँ मोबाइल बाट ओटीपी राखेर हेरेर यहाँ चाहिँ टाइप गर्छु यो तपाईले अघिको यो सबै विवरणहरु भरिसकेपछि हैन यो तपाईको मोबाइलमा सब हामीले सबमिट गरेपछि यस्तो एउटा चाहिँ मेसेज आउँछ हैन एप्लिकेशन स्टेट तपाईको सर्भिस रिक्वेस्ट दर्ता गरिएको छ सेवाको अवस्था जान्नको लागि ओटीपी प्रयोग गर्नु होला भनेर यहाँ चाहिँ आउँछ हैन यहाँ ओटीपी कोड भनेर दिन्छ जस्तो यसमा TK0526 छ त अब यसमा हामीले यो ओटीपी प्रयोग गरेर अनि हामीलाई थाहा हुन्छ कि चाहिँ हाम्रो अहिले यो जुन नक्सा पाउनु पर्ने हो त्यो कुन स्थितिमा छ हैन अनि यो ओटीपी यो हामीले के गर्नु पर्यो त अब सेवा जान्ने ठाउँमा यो हालेपछि TK0526 भयो 7 दिन सम्म चाहिँ यो ओटीपी ले काम दिन्छ त अब हामी पुनः के गर्नु पर्यो त जस्तो यस्तो तपाईको मोबाइलको मेसेजमा यो आउँछ हैन अब यसबाट हामीले के राख्नु पर्यो याद TK0526 त अब फेरि पुनः हामी कहाँ जान्छौं त त्यो हामी पुनः चाहिँ यो यस्तो जुन यो मेरो किताको यो जुन उ छ यसमा जान्छौं अनि अब यहाँ हेरौं यसरी तपाईले स्क्रोल गर्नुहुन्छ भने यहाँबाट पनि अप्सन छ हैन कारोबारको अवस्था अब चाहिँ निवेदन हामीले पेस गरिसक्यो अब कारोबारको सेवा लिनको लागि निवेदन निवेदनको अवस्था कारोबारको अवस्था यहाँबाट चाहिँ गए पनि भयो नभए यहाँ तल छ तलबाट गए पनि हुन्छ सेवा लिने निवेदन यहाँ तपाईको निवेदन पेस गर्नुको अवस्था जान्न यहाँ भन्यो हैन त अब यसमा जाने अनि यहाँ अब मोबाइल नम्बर र ओटीपी आउँछ हैन यहाँ तपाईले आफ्नो मोबाइल नम्बर हाल्नु 98 अब यो ओटीपी मा के छ त TK0526 अब यहाँ हेरौ त्यसपछि चाहिँ तपाईको के दिन्छ त ओटीपी अनुसार कारोबारको अवस्था अब यहाँ दर्ता नम्बर दियो हैन अब यहाँ हेरौ यो जुन दर्ता नम्बर छ हाम्रो यो दर्ता नम्बर भयो हैन त अब कारोबारको नम्बर चाहिँ हामी ई सेवाबाट पैसा तिरौ चाहे खल्तीबाट तिरौ चाहे कनेक्ट आईपीएस बाट तिरौ हैन त्यहाँनिर यो दर्ता नम्बर हामीले त्यहाँ पेस गर्नुपर्छ 15940 छ यो अनि यहाँ चाहिँ
मिति सोध्यो भने हाल्ने र कारबार नम्बर अनिवार्य चाहिन्छ नापिकारले चितवन भेरिफाइड हालको अवस्था चाहिँ के भयो त भेरिफाइड भयो त अब ई सेवामा यो पैसा कसरी बुझाउने यहाँ चाहिँ खुल्छ कि खुल्दैन यो ई सेवामा मेरो किता भन्ने चाहिँ एउटा एप हुन्छ हैन त त्यो तपाईले ई सेवामा स्क्रोल गरेपछि के देखाउँछ त मेरो किता देखाउँछ त्यहाँबाट चाहिँ के गर्नुपर्छ त हामीले चाहिँ त्यसमा गएर यो दर्ता नम्बर भरेर अनि पैसा चाहिँ त्यहाँ पेमेन्ट गर्नुपर्छ त्यो पैसा पेमेन्ट गरेपछि हाम्रो मोबाइलमा आउँछ त अब म यहाँ ई सेवामा देखाउँछु यो कसरी चाहिँ हाम्रो हुन्छ हैन